सत्य समाचार तटस्थ समाचार समाज बदलने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौँ। आज विशेष अदालतले 72 जनकपुर क्षेत्र विकास परिषदका विभिन्न पदाधिकारीमाथि गरेको मुद्दा दर्ता सम्बन्धी प्रसङ्गबाट। 72 जनकपुर क्षेत्र विकास परिषदका तात्कालीन अध्यक्ष दिगम्बर राय सहित 10 जनामाथि विशेष अदालतमा मुद्दा दर्ता गरिएको छ। भारतीय सरकारको सहयोगमा सञ्चालित विभिन्न योजनाहरूमा अनियमितता भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दर्ता गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको छानबिनबाट भारत सरकारको सहयोगमा सञ्चालित 8 ठेक्कामध्ये 5 ठेक्काको बोलपत्र छनौटमा अनियमितता भएको भेटिएको हो। अख्तियारका अनुसार बोलपत्र छनौटको क्रममा कुल 76,28,502.92 रुपियाँ बराबरको रकम हिनामिना भएको हो। 2 प्याकेजमा अनुमानित बजेटभन्दा 30% बढी घटेको भन्दै बोलपत्र स्वीकृत नगरी परिषदका पदाधिकारीले आर्थिक हिनामिना गरेको अख्तियारले जनाएको छ। अख्तियारले आर्थिक हिनामिनामा संलग्न भन्दै 72 जनकपुर क्षेत्र विकास परिषदका पदाधिकारी र ठेकेदार कम्पनीका अधिकार प्राप्त प्रतिनिधि गरी 10 विरुद्ध विशेष अदालत काठमाडौँमा बिहिबार मुद्दा दर्ता गरेको हो। अख्तियारले 72 जनकपुर क्षेत्र विकास परिषदका तात्कालीन अध्यक्ष दिगम्बर राय विरुद्ध 76,28,502.92 रुपियाँ बिगो दावी गर्दै मुद्दा दायर गरेको छ। त्यस्तै परिषदका तात्कालीन कार्यकारी निर्देशक डाक्टर सूर्यदेव शाह विरुद्ध 62,88,569, परिषदका नायब सुब्बा उषा मिश्र विरुद्ध 62,88,569, लेखापाल उत्तमराज शर्मा ढाकाल विरुद्ध 62,88,569 बिगो दावी गर्दै मुद्दा दर्ता गरिएको छ। परिषदका तात्कालीन कार्यकारी निर्देशक रोज कुमार शाहबाट 62,88,569 रुपियाँ बिगो दावी गरिएको छ भने तात्कालीन कार्यकारी निर्देशक गोपाल झा विरुद्ध 9,85,838 रुपियाँ बिगो दावी गर्दै मुद्दा दर्ता भएको छ। परिषदका तात्कालीन सब इन्जिनियर पशुराम शाह विरुद्ध 3,54,095 रुपियाँ बिगो दावी गरिएको छ भने तात्कालीन प्रोजेक्ट इन्जिनियर उपेन्द्र झा विरुद्ध 13,39,933 रुपियाँ बिगो दावी गर्दै मुद्दा दर्ता गरिएको छ। त्यस्तै ठेकेदार कम्पनी चन्द्रा एन्ड बसन्त कन्स्ट्रक्सनका प्रतिनिधि विष्णु बहादुर राउत विरुद्ध 9,85,838.84 रुपियाँ बिगो दावी गर्दै मुद्दा दर्ता भएको छ। अर्को ठेकेदार कम्पनी डाफे सगरमाथा जेभी प्रतिनिधि प्रदीप नारायण शाह विरुद्ध 3,54,094 रुपियाँ बिगो दावी गर्दै विशेष अदालतमा मुद्दा दर्ता गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा सन्तोषजनक सुधार आइसकेको मनमोहन क्याथोलिक्स भ्याकुलर एन्ड ट्रान्सप्लान्ट सेन्टरले जनाएको छ। स्वास्थ्य अवस्थामा सुधार आएपछि प्रधानमन्त्रीको डिस्चार्जबारे परामर्श भइरहेको पनि अस्पतालले जनाएको छ। बिहिबार बिहान प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्थाबारे प्रेस ब्रिफिङ गर्दै सेन्टरका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर उत्तम कृष्ण श्रेष्ठले प्रधानमन्त्रीको स्वास्थ्य अवस्था सामान्यतर्फ उन्मुख भइसकेको जानकारी दिनुभयो। डाक्टर श्रेष्ठले प्रधानमन्त्रीको रगत छाती तथा सुगरको रिपोर्ट सामान्य रहेको बताउनुभयो। उपचार टोलीसँग परामर्शमा प्रधानमन्त्रीलाई डिस्चार्ज गर्ने तयारी भइरहेको भन्दै डिस्चार्जको टुङ्गो भने नलागेको जानकारी पनि दिनुभयो। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू यहाँ भर्ना हुनुभएपछि आज बिहिबार आज झन् चौथो दिन हो। चौथो दिनसम्ममा उहाँको स्वास्थ्य चाहिँ हामीले लगभग पूर्ण लाभ गऱ्यौँ भन्ने ठानेका छौँ, होइन। अब डिस्चार्ज कहिले गर्ने भन्ने कुरा हामीले छलफल गरेका छौँ तर टुङ्गो लगाएका छैनौँ। उहाँ चाहिँ अहिले चाहिँ उहाँको आजको रिपोर्टको ब्लडको रिपोर्टहरू सबै रिपोर्टको प्यारामिटर चाहिँ हामी लगभग नर्मल अवस्थामा आइसकेको छ र उहाँ चाहिँ छिट्टै नै अस्पतालबाट स्वास्थ्य लाभ गरेर फर्कनुहुन्छ होला। ठ्याक्कै डिस्चार्जको हामीले डिसिजन गरेका छैन, जति हो त्यति हामी कुरा गरौँला तर लगभग उहाँको स्वास्थ्य लाभ चाहिँ पूर्ण छ। प्रधानमन्त्री ओलीको स्वास्थ्यमा सुधारको यही अवस्था कायम रहे 1-2 दिनमै डिस्चार्ज गर्न सकिने उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। छातीमा इन्फेक्सन त
तथा शरीरमा चिनीको मात्रा असन्तुलन भएपछि प्रधानमन्त्री ओलीलाई सोमबार बिहान महाराजगंज स्थित त्रिभुवन शिक्षक अस्पतालमा भर्ना गरिएको थियो। पटक पटक विवादमा पर्दै आइरहेको धनुषाको हसपुर नगरपालिकामा पुनः एउटा घटना बाहिरिएको छ। यसपटक नगरपालिकाका मेयर राम ज्ञान मण्डलमाथि नै हातपात गरिएको हो। बुधबार दिउँसो उपभोक्ता समितिका अध्यक्ष राम हृदय यादव र दीप नारायण यादव सहितको एक टोलीले मेयर मण्डललाई नगरपालिकाका परिसरभित्रै बाटो छेकी दुर्व्यवहार गरेका थिए। माटो ग्राभल र सडक मरम्मतको रकम निकासाको माग गर्दै मेयर मण्डलले हर हिसाब भएपछि मात्र रकम भुक्तानी गर्ने आश्वासन दिँदा आफूमाथि हातपात गरिएको मेयर मण्डलको गुनासो छ। माटो मरम्मत ग्राइभलको भुक्ता समिति छ, ऊ हाम्रा बिचोबिचो नै फोन गरिरहेछ। मेयर साहेबको यहाँ हाम्रा सबै पैसा भेट्दै त उनका सबै हम आश्वासन विश्वास चाहिँ देखियो अपने सबपर अहाँके जिल्ला प्रशासन कार्यालय नै अहाँके जरूरी पड़ल छे अहाँके भोक्ता समिति माथे तै हिसाब से मनलो कार्रवाई चल रहा है। लेकिन फिर भी अहाँ सबके हम सब समन्वय कर के अहाँ सब काम काज कयने छी। हम सब अहाँके प्राधिक पठा कर ओहि हिसाब से काम होते भेल तो सी डी ओ साहब से समन्वय कर के हम सब अपना ने न्यायपालिका ने समन्वय कर के अहाँ सबके भुगतानी भेटते। अतबे कहते तो हमरा अहाँके अभद्र मोबाइलो ने बात कहलक कत छी आ कहि कऽ नगरपालिका ने हुनके हम नगरपालिका तऽ आबिए रहल छी। जब हम नगरपालिका ओहि पुगली जे हमरा सबके नगरपालिका बक्चौरा ने छै केंद्र कार्यालय ओहि पुगते विरुद्ध मेयर मण्डलमाथि हुल हुज्जत सहित गाली गलौज गरेको आरोप लागेको छ। राम हृदय यादव माटो ग्राभेल र सडक मरम्मतको उपभोक्ता समितिका अध्यक्ष हुन्। यसैबीच उपमहानगरपालिकाले राम हृदय यादव र दीप नारायण यादव विरुद्ध जिल्ला प्रहरी कार्यालय धनुषामा किटानी जारी समेत दिएका छन्। जब इस संघीय सरकार के दम पर जब एक जुटा रिहाई कल गया वो एकदम हम एकटा संविधान के तहत तीन तह के सरकार के परिकल्पना कयने छै ओहि के तहत हम हसपुर नगर पालिका के स्थानीय सरकार के रूप में छी और सरकारे माथि जे हिसाब से आक्रमण सब होते तो अहाँ के स्वतः हम नगरवासी ओनाहतो असुरक्षित छै। ताहि दुआरे हम एकर घोर भर्सना करै छी एहि सुरक्षा के ताकि जब अहाँ के मेरे असुरक्षित छै तऽ हम नगरवासी ओनाहतो असुरक्षित छै। ताहि दुआरे हम एस पी साहब के अपना ही सबके मार्फत आग्रह करबै कि कम से कम एहन गलती नहि होय। और सुरुमा घटना सम्बन्धमा जिल्ला प्रहरी कार्यालयले मेयर मण्डलको विरुद्ध मण्डलको उजुरी दर्ता गर्न मानेको थिएन। घटनाको अनुसन्धानपछि मात्र उजुरी दर्ता गर्ने जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी उपरीक्षक गोविन्द थपलियाले बताएका थिए। तर पछि स्थानीय सरकारमाथि नै यस्तो दुर्व्यवहार हुँदा प्रहरीले उजुरी नगर्नु ठुलो गल्ती रहेको र उजुरी दर्ता नगरी जिल्ला प्रहरी कार्यालय परिषदमै धरना दिने चेतावनी दिएपछि प्रहरीले उजुरी दर्ता गरेको हो। त्यस्तै राष्ट्रिय जनता पार्टी नेपाल धनुषाले समेत आक्रमणको निन्दा गर्दै दोषीमाथि कारवाहीको माग गरेको छ। जनकपुर धाम भङ्गा ब्रोडगेज रेल लिङ्क निर्माणमा गुणस्तरहीन काम भइरहेको छ। जयनगर बर्दिवास ब्रोडगेज रेल लिङ्क निर्माण अन्तर्गत दोस्रो चरणमा जनकपुर धामको कुर्थादेखि महोत्तरीको भङ्गासम्म 18 किलोमिटर लिङ्क निर्माण कमसल सामग्रीको प्रयोग भइरहेको फेला परेको हो। महोत्तरीको भङ्गा नगरपालिका 5 भुथी स्टेसनमा निर्माण भइरहेको छेउको प्लेटफर्ममा 1 नम्बर इँटाको साटो ठेकेदारले आफ्नो फाइदाका लागि कमसल इँटा प्रयोग गरिरहेका छन्। भारत सरकारले 7 अर्ब रुपियाँ सहयोगमा निर्माण भइरहेको 69 किलोमिटर जनकपुर बर्दिवास रेलवे निर्माण गर्न भारतीय इर्कन इन्टरनेसनल कम्पनीले ठेक्का लिएको हो, जसमा पहिलो चरणमा भारतको जयनगरदेखि धनुषाको कुर्थासम्म 34 किलोमिटर लिङ्क र भौतिक संरचना निर्माणको काम अन्तिम चरणमा छ। त्यस्तै दोस्रो चरणमा धनुषाको कुर्थादेखि महोत्तरीको भङ्गासम्म 18 किलोमिटर, तेस्रो चरणमा महोत्तरीको भङ्गादेखि बर्दिवाससम्म 17 किलोमिटर गरी 69 किलोमिटर रेल सञ्चालनका लागि पूर्वाधार निर्माण भइरहेको छ। पहिलो चरणमा जयनगरदेखि जनकपुर धामसम्म 34 किलोमिटर आउँदो मन्सिरदेखि रेलवे सञ्चालनको तयारी छ भने त्यसको 6 महिनाभित्रै दोस्रो चरणमा धनुषाको कुर्थादेखि भङ्गासम्म 18 किलोमिटर रेल सेवा सञ्चालन गर्ने धमाधाम काम भइरहेको छ। प्रदेश 2 का भौतिक पूर्वाधार विकास मन्त्रालयको
यातायात पूर्वाधार निर्देशनालय तथा पूर्वाधार विकास कार्यालय जनकपुर धाम बिहीबार भौतिक पूर्वाधार विकास मंत्री जितेन्द्र सोनल को प्रमुख आतिथ्य में उद्घाटन भएको छ। मंत्री सोनल ने केन्द्र सरकार ने विभेद करे प्रदेश दुई को सरकार ने मधेशी जनता को चाहना अनुसार प्रत्येक जिला में कार्यालय खोलने बताउनु भएको छ। प्रदेश को हरेक जिला में जोड़ने प्रादेशिक सड़क निर्माण करने भौतिक मंत्रालय को प्रमुख योजना रहेको मंत्री सोनल ने उक्त कार्यक्रम में बताउनु भएको छ। कार्यक्रम में भौतिक पूर्वाधार विकास राज्य मंत्री डिम्पल झा केन्द्रीकृत सिंहदरबारबाट होइन मधेशी जनता को आंदोलनबाट संघीयता ल्याएको मधेशी जनता को विकास का लागि हामी सधैं तैयार रहेको बताउनु भयो। कार्यक्रम में भौतिक पूर्वाधार विकास मंत्रालय सचिव जीवछ मंडल प्रदेश सांसद शारदा श्रेष्ठ रामचंद्र मंडल परमेश्वर शाह राम सरोज यादव लगायत का शुभकामना व्यक्त गरेका थिए भने पूर्वाधार विकास कार्यालय धौसा का प्रमुख महेश यादव ने स्वागत मंतव्य राखेका थिए। कार्यक्रम में यातायात पूर्वाधार निर्देशनालय प्रमुख उमा शंकर शाह को अध्यक्षता में भएको थियो। पत्रकारिता क्षेत्र में क्रियाशील नेहा झालाई दीनानाथ भगवती समाज कल्याण गुठी ने पुरस्कृत गर्ने भएको छ। गुठी को 23 वार्षिकोत्सव को अवसर में पत्रकार झालाई पुरस्कृत गर्न लागिएको हो। विभिन्न क्षेत्र में उत्कृष्ट योगदान दिने 5 महिलालाई सम्मानित गर्न लागिएको हो। पत्रकार झा विगत 7 वर्षदेखि पत्रकारिता क्षेत्र में क्रियाशील छिन्। उनीसँगै कला संस्कृति में योगदान पुर्याउने कलाकार सारथी लामा, साहित्य विधामा कलम चलाउने पूरण झा मैथिल, एसईई परीक्षामा धनसा जिल्लामा सामुदायिक विद्यालय अन्तर्गत अत्याधिक अङ्क ल्याएकी त्रिभुवन आदर्श मावि बिन्धीकी अञ्जली यादवलाई समेत पुरस्कृत गर्न लागिएको हो। समाज क्षेत्रमा काम गर्ने महिलाको नाम अहिले घोषणा नगरिए पनि पुरस्कार वितरण समारोहमा सामाजिक क्षेत्रमा उत्कृष्ट योगदान पुर्याउने महिलालाई समेत पुरस्कृत गर्ने गुठीका अध्यक्ष भोलानाथ महतोले जानकारी दिनुभयो। त्यस्तै सामाजिक क्षेत्रमा क्रियाशील अभियन्ताहरूलाई सम्मान गर्ने कार्यक्रम समेत रहेको अध्यक्ष महतोले बताए। सम्मानित हुनेमा स्वच्छता अभियानीको रूपमा नाम कमाएका प्रदेश सभा सदस्य रामशीष यादव, स्वर्गद्वारी निर्माण गरेर चर्चा पाएका अभियन्ता पवन सिंहानिया, असहाय संरक्षण मञ्च अध्यक्ष बैजनाथ शाह, अनाथालय चलाउँदै आएका सत्यनारायण आलोक रहेका छन्। एमर 4 महिला जो विभिन्न क्षेत्र में कला संस्कृति के सेवा गीत संगीत नाटक सब आए एकटा बात साहित्य दिश से काज करी महिला इम्प्रूवमेंट के लिए कम से कम चाही से कम से एक दिश विकसित कल जाए। एक हो गया अहाँ के सामाजिक क्षेत्र में, सामाजिक क्षेत्र में महिला सबके योगदान अपना स्तर पर लेकिन खुला रूप में हमारा परेशानी भेल अखन घोषणा भर रहा लेकिन सबके घोषणा भर रहा लेकिन सामाजिकता के घोषणा अखन नहीं भर विभिन्न कारण से अखनों छनौट करो में हमारा कठिनाई। गुठीले जेहेन्दार तथा कमजोर आय भएका छात्रालहरूलाई छात्रवृत्ति, रोजगारमूलक निशुल्क कम्प्युटर तालिम, निशुल्क स्वास्थ्य शिविर, पुस्तकालयको सुविधा लगायतका कार्यहरू समेत गर्ने अध्यक्ष महतोले जानकारी दिए। गुठीले धनसामा महिला उत्थानको क्षेत्रमा 2 दशकदेखि काम गर्दै आएको छ। प्रदेश दुई सरकारले सुरक्षा सल्लाहकारमा नेपाल प्रहरीका अवकाशप्राप्त एआइजी विजयलाल कास्तलाई नियुक्त गरेको छ। नियुक्तिको प्रस्ताव आन्तरिक मामला तथा कानुन मन्त्री ज्ञानेन्द्र यादवले ल्याएका थिए। कास्तलाई सुरक्षा सल्लाहकारमा नियुक्त गर्ने मुख्यमन्त्री राउत र मन्त्री यादव बीच बैठक बसेको थियो। मन्त्री यादवले भने प्रदेश दुईको सुरक्षा अवस्थाबारे उहाँ निकै जानकार हुनुहुन्छ। प्रहरीको सेवा अवधि कास्त लामो समय प्रदेश दुईमै कार्यरत थिए। नेपाल प्रहरीको प्रदेश दुईको एआइजीमा कार्यरत रहेकै बेला कास्तले अवकाश पाएका थिए। मन्त्री यादवले प्रदेश दुईमा लामो समयको कार्य अनुभव र संघीयताप्रति सकारात्मक सोच रहेकोले कास्तलाई सरकारको सुरक्षा सल्लाहकारमा नियुक्त गरिएको बताए। कास्तकै कार्यकालमा स्थानीय तह सङ्घ प्रदेशको चुनाव प्रदेश दुईमा सम्पन्न भएको थियो। सिराहाको कर्जनहा नगरपालिका वाडा नम्बर 11 भव्य समारोह बीच दलित जनप्रतिनिधिको प्रदेश स्तरीय सभा सुरु भएको छ। दलित सरोकार मञ्च नेपाल सप्तरीद्वारा आयोजित 2 दिवसीय कार्यक्रममा पहिलो दिनमा प्रदेश नम्बर 2 कार्य महानगरपालिका नगरपालिका तथा गाउँपालिकाका 136 दलित कार्यपालिकाको सहभागिता रहेको थियो। सहभागीहरूले दलित जनप्रतिनिधिहरू प्रति भइरहेको विभेद, समस्या र चुनौती बारेमा गुनासो
पोखेका छन्। मञ्चका निर्देशक एवं दलित अगुवा नेता भोला पासवानको अध्यक्षतामा भएको सो कार्यक्रममा अधिकांश दलित प्रतिनिधिहरूले समस्या तथा चुनौतीहरूलाई सामना गर्नका लागि एकजुट भएर अगाडि बढ्नुपर्ने बताएका छन्। उनीहरूले पाएको अधिकारलाई सदुपयोग तथा दलितको उत्थानका लागि शिक्षित संगठित सङ्घर्षको मार्फत अगाडि बढाउन प्रतिबद्धता समेत जनाएका छन्। कार्यक्रममा चारवटै भागमा बाँटिएको थियो। पहिलो भागमा दलित केन्द्रीय प्रतिनिधि सभा, दोस्रो भागमा प्रदेश सांसद तथा तेस्रो र चौथो भागमा नगरपालिका, गाउँपालिका तथा उपमहानगरपालिकाबाट आएका प्रतिनिधिहरूले आआफ्नो विचार राखेका थिए। उनीहरूले दलितलाई डरेर होइन लडेर अधिकार लिनुपर्ने सुझाव दिएका छन्। सङ्गठित भएमा मात्र दलित समुदायको अधिकार सुनिश्चित हुने भन्दै यस्ता कार्यक्रमको प्रशंसा गरेका थिए। कार्यक्रममा प्रमुख अतिथि प्रदेश सांसद सुनिता मोचीले संविधानले दलितलाई दिएको अधिकारमा समेत विभेद रहेको भन्दै संविधानमा नै दलितलाई राज्यको हरेक तहमा आरक्षणको व्यवस्था उल्लेख हुनुपर्ने जिकिर गरेका छन्। कार्यक्रममा सप्तरीका तिरहुत गाउँपालिकाका उपाध्यक्ष तीर्थमाया खत्वे, सिराहा कर्जनहा नगरपालिकाका मेयर गङ्गा पासवान, समता फाउन्डेसन अध्यक्ष प्रदीप परियार लगायतका व्यक्तिहरूले विचार राखेका थिए। महोत्तरीका प्रजातान्त्रिक योद्धा फुलगेन यादवको हृदयघातका कारण 60 वर्षको उमेरमा निधन भएको छ। राति 12 बजे पिसाब फेर्न बाहिर निस्किँदा लडेर बेहोस भएपछि उहाँलाई बर्दिवास 14 स्थित शुभ स्वास्थ्य अस्पताल लगियोमा चिकित्सकले मृत्यु घोषणा गरेका थिए। यादवको पार्थिव शरीर अन्त्येष्टिका लागि पैतृक थलो बगडा लगिएको छ। पछिल्लो समय जिल्लाको चेरुवन्ता साझेदारी वन उपभोक्ता समितिमा उहाँ आबद्ध हुनुहुन्थ्यो। यादव 15-16 वर्षको किशोरदेखि नै प्रजातान्त्रिक आन्दोलनमा होम्नी भएको थियो। लोहारपट्टी नगरपालिका एक बगडा बासिन्दा यादवको निधनमा नेपाली काङ्ग्रेस जिल्ला सभापति महेन्द्र कुमार रायले दुःख व्यक्त गर्नुभएको छ। यादव पञ्चायतकालमा पटक पटक जेल पनि भएको थियो। यादवका पत्नी, दुई छोरा र दुई छोरी छन्। धम्साको औरी गाउँपालिकामा वृक्षारोपण तथा वृहत सरसफाई कार्यक्रम सम्पन्न भएको छ। सुन्दर हराभरा नगरी निर्माण गर्ने उद्देश्य सहित वाडा नम्बर 1 स्थित बजार टोलमा फोरम नेपालका विद्यार्थी नेता विकास यादवको नेतृत्वमा वृक्षारोपण तथा वृहत सरसफाई सम्पन्न भएको हो। कार्यक्रममा स्थानीय युवा, विद्यार्थी, बुद्धिजीवी तथा व्यापारीहरूको उल्लेख्य सहभागिता रहेको थियो। सो अवसरमा बोल्दै विद्यार्थी नेता यादवले वातावरण संरक्षणसँगै वृक्षारोपण र सरसफाइमा सबैलाई अग्रसर हुनुपर्ने बताए। उनले आगामी दिनमा पनि यस्तै कार्यक्रम हुनुपर्ने र यस्तै कार्यक्रमका लागि आवश्यक ठाउँहरूबाट उपयुक्त सहयोग आवश्यक रहेको बताए। त्यहाँ अन्य स्थानहरूमा सर्वोदय उच्च माध्यमिक, स्वास्थ्य चौकी, बजार तथा सार्वजनिक दलानहरू समेत वृहत सरसफाइ गरिएको हो। सर्लाहीका रामविलास महतोको हत्याबारे अनुसन्धान तथा छानबिन गर्न गठित छानबिन टोली घटनास्थलमा पुगेको छ। प्रहरी प्रधान कार्यालयबाट एसएसपी शेखर कोइराला, केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीबाट डिएसपी निरञ्जन भट्टको नेतृत्वमा खटिएको छानबिन टोलीले बिहिबार बिहान घटनास्थलमा पुगेर अनुसन्धान सुरु गरेको हो। केन्द्रबाट खटिएको टोलीसँगै जिल्लाबाट पनि घटनाको अनुसन्धानसहितको दोषी खोजी गर्न प्रहरी परिचालन गरिएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी प्रमुख एसपी पोषराज पोखरेलले जानकारी दिनुभयो। कार्तिक 13 गते नेकपा कार्यकर्तासँग झडपमा गोली लागेर रामनगर गाउँपालिका चाउ बौहरवा गाउँका 55 वर्षीय रामविलास महतोको मृत्यु भएको थियो भने 7 घाइते भएका थिए। कार्तिक 12 गते नेकपा कार्यकर्ताले मृतक रामविलासको भतिज वाडा अध्यक्ष राम नरेश महतोलाई आक्रमण गरी घाइते बनाएका थिए। कुटपिटबाट घाइते वाडा अध्यक्ष र गोली छर्ला लागेर घाइते भएका 7 जिल्ला अस्पताल मलङबामा उपचार भइरहेको छ। दोषी पक्राउ नपरेसम्म, मृतकलाई शहीद घोषणा नगरिएसम्म पोस्टमार्टमका लागि जिल्ला अस्पताल मलङबामा ल्याइएको शव समेत नबुझ्ने आफन्तहरूले अडान लिएका छन्। महोत्तरी जिल्लाको छुट्टा छुट्टै स्थानमा बुधबार 3 शव बरामद भएको छ। जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक खगेन्द्र बहादुर खड्काका अनुसार महोत्तरीको विभिन्न 3 स्थानमा विभिन्न घटनामा बुधबार 3 मृत्यु भएको अवस्थामा शव बरामद भएको हो। उहाँका अनुसार जिल्लाको लोहारपट्टी नगरपालिका 3 महदैया गाउँमा स्थानीय राम स्वगारथ यादवको भूस राख्ने घरको बरन्डामा जनकपुर उपमहानगरपालिका 21 बस्ने महाजन मण्डलका छोरा 39 वर्षीय मखन मण्डलको शव बरामद भएको हो। त्यस्तै जिल्लाको महोत्तरी गाउँपालिका 1 पर्सा टोल स्थित बाँसघारीमा स्थानीय 80 वर्षीय तप्सी ठाकुर बढीको शव डोरीको पासो लगाई झुन्डिएको अवस्थामा फेला परेको हो। त्यसै गरी जिल्लाको गौशाला नगरपालिका 11
ढोलन खोला किनारमा रहेको आँप बगैँचामा स्थानीय भोला महतोको छोरा 16 वर्षीय सचिन कुमार महतोको आँपको रुखमा प्लास्टिकको डोरीले पासो लगाई झुन्डिएको अवस्थामा शव फेला परेको प्रहरी नायब उपनिरीक्षक खड्काले बताउनुभयो। मृतक तिनैजनाको शव परीक्षणका लागि जिल्ला अस्पताल जलेश्वरमा ल्याइएको छ। सिराहा धनसाक सीमा पर्ने सिराहा नगरपालिका 6 स्थित कमला नदीको पूर्व किनारामा बुधबार दिउँसो एक महिलाको बेवारिसे शव भेटिएको छ। जिल्ला प्रहरी कार्यालय सिराहाका प्रवक्ता तथा डिएसपी माधवराज पोखरेलका अनुसार अन्दाजी 22 र 25 वर्षीय ती महिलाले रातो कुर्ता, कालो सुरुवाल, कालो स्वेटर र निलो आकाशे रङको सल लगाएकी थिइन्। पोस्टमार्टम शवलाई पोस्टमार्टमका लागि जिल्ला अस्पताल सिराहामा राखिएको छ। उनको जान महिलाको अहिलेसम्म पहिचान खुल्न सकेको छैन। मृतक भेटिएको महिलाको घाँटीमा सल बेरिएको चिन्ह देखिएको छ। डिएसपी खरेलले भने घटनाको प्रकृति हेर्दा हत्या गरेर फाले जस्तो लाग्छ। उनका अनुसार कमला नदीको पूर्वी बाँधबाट 5 मिटर तल झरेको देखिएको छ। प्रहरीले यस विषयमा अनुसन्धान गरिरहेको बताएको छ। जिल्ला प्रहरी कार्यालय बाराले 34 किलो अलागु औषध गाँजासहित एकजना भारतीय नागरिकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतको बिहार स्थित पूर्वी चम्पारण मोतिहारीका 23 वर्षीय शशिकान्त मिश्र छन्। उनलाई बारा स्थित सुवन गाउँपालिका 3 लङ्डा टोल इलाका कार्यालय कवही गोठबाट खटिएको टोलीले पक्राउ गरेको बाराका प्रहरी प्रमुख एसपी सानुराम भट्टराईले बताए। उनका अनुसार मिश्रले सेतो कारको सिटमुनि फल्स बटम बनाए र लागु औषध ल्याएका थिए। उनीमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। भारतबाट लुकाई छिपाई नेपाल ल्याउँदै गरेको 92 प्याकेट पटाका गएराति महोत्तरी प्रहरीले बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय महोत्तरीका अनुसार जलेश्वर नगरपालिका 3 मलिबारा स्थित बस बिसौनीमा भारतबाट भन्सार छली लुकाई छिपाई ल्याएको विभिन्न ब्रान्डका 92 प्याकेट पटाका प्रहरीले बरामद गरेको हो। प्रहरी नायब उपरीक्षक खगेन्द्र बहादुर खड्काका अनुसार प्रहरीले गस्तीको क्रममा बस बिसौनीबाट 50 प्याकेट नागिन ब्रान्ड, 35 प्याकेट फुलझरी ब्रान्ड, 7 प्याकेट आलु बम ब्रान्ड गरी जम्मा 92 प्याकेट पटाका बरामद गरेको छ। रौथटमा 2 पुरुषको शव फेला परेको हो। गरुडा नगरपालिका 8 र माधव नारायण नगरपालिका 6 ती शव भेटिएको हो। छुट्टा छुट्टै स्थानमा बेवारिसी अवस्थामा रहेको शव स्थानीयले देखेपछि प्रहरीलाई खबर गरेका थिए। माधव नारायण नगरपालिका 6 माधोपुरको एक खेतमा 30 वर्षीय उमेरका एक पुरुषको शव भेटिएको इलाका प्रहरी कार्यालय गरुडाले जनाएको छ। यसै गरी गरुडा नगरपालिका 8 जिङियाडियामा पनि एक पुरुषको शव फेला परेको छ। गौरचन्द निगाहपुर सडक खण्डको जिङडियामा बाटोको नालामा डुबेको अवस्थामा 35 वर्षका एक पुरुषको शव भेटिएको इलाका प्रहरी कार्यालय गरुडाका प्रहरी निरीक्षक चतुर्भुज ओझाले बताए। फेला परेको दुवै शवको शनाखत हुन सकेको छैन। शवलाई पोस्टमार्टमका लागि जिल्ला अस्पताल गौरमा पठाइएको छ। घटनाको बारेमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सिराहाको मिर्चैया नगरपालिका 9 रम्पुर स्थित जरुवा खोलामा पक्की निर्माण हुने भएको छ। खोलामा पुल निर्माण नहुँदा सधैँ शास्ती खेप्नुपर्ने समस्या दृष्टिगत गर्दै पक्की पुल बनाउन लागि हो। यससँगै रामपुर तथा त्यस क्षेत्रमा बासिन्दामा नयाँ खुसी थपिएको छ। मिर्चैया 9 वाडा कार्यालय रामपुरा दीपावली तथा छठको अवसरमा बुधबार आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष, मण्डलका सदस्य तथा सिराहा निर्वाचन क्षेत्र नम्बर 4 प्रतिनिधि सभामा निर्वाचित सांसद राजकिशोर यादवले चाँडै पुल निर्माण हुने प्रतिबद्धता जनाउनुभयो। उहाँले विभिन्न निकायको सहयोगमा निर्माण हुने उक्त पुल छठ लगत्तै शिलान्यास हुने बताउनु भएको छ। खोलामा पुल नहुँदा त्यस क्षेत्रका सर्वसाधारण विगत लामो समयदेखि ठुलै समस्या झेल्दै आएका छन्। त्यसै गरी मिर्चैया 9 अवस्थित ऐतिहासिक तथा पौराणिक पर्यटकीय धार्मिक स्थल कमलदहको सडक समेत कालो पत्रे हुने भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत घुर्मी बजारदेखि कमलदहसम्मको सडक छठ लगत्तै कालोपत्र निर्माण काम सुरु हुने सांसद यादवले बताउनु भएको हो। त्यस्तै सोही वाडा अन्तर्गत ढोढना चौधरी टोलमा आफ्नो संसदीय विकास कोषको लगानीमा सामुदायिक भवन तथा घुर्मी बजारमा सार्वजनिक मोटर जडानको लागि उद्घोष गर्नुभएको छ। कार्यक्रममा सम्बोधन गर्दै यादवले मुलुकको विकास र समृद्धिको निम्ति पार्टीबाट माथि उठेर लागे मात्र सम्भव रहेको जिकिर गर्नुभयो। उहाँले पार्टी गुट नहेरी सबैलाई हातोमालो गरेर एकबद्ध रूपमा विकास निर्माण तथा समाज विकासको लागि अघि बढ्न आग्रह गर्नुभयो।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले तिहार छठ लगत्तै आफ्नो पार्टीले सरकारको काम कारवाही विरुद्ध आवाज उठाउने बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्मा नेता महतले वर्तमान सरकार गठन भएपछि जनतामा ठूलो आशा रहे पनि अहिले जनताको आशा निराशामा परिणत भएको भन्दै काङ्ग्रेसले आवाज उठाउने बताउनु भएको हो। महतले आफूहरूले सरकारका गलत क्रियाकलापबारे अहिले खबरदारी गरिरहेको बताउनुभयो। उहाँले आवश्यक पर्यो भने छठपछि सरकार विरुद्ध सशक्त रूपमा सडक र सदनमा सङ्घर्ष गर्ने धारणा राख्नुभयो। स्थानीय तहदेखि केन्द्रसम्म जनतालाई करको भारमा पारेको आरोप लगाउँदै महतले यसअघि सरकारको तुलना अहिले लगानी ह्वात्तै घटेको तर्क पनि गर्नुभयो। पछिल्लो समय सरकारका कारण मुलुकमा संस्थागत भ्रष्टाचार मौलाएको पनि उहाँको आरोप थियो। आयो द्वितीयको सरकार आयो, अब ढुक्कसँग लगानी बढ्छ, विदेशीले पनि लगानी गर्छन्, स्वदेशीले लगानी गर्छन् भन्ने ठाउँमा उल्टो अब लगानी घट्नुको कारण के हो, किन घटिराखेको छ भन्दा कर बढिराखेको छ, इज अफ डुइङ बिजनेस, बिजनेस गर्ने जुन त्यहाँ चाहिँ सहज रूपमा गर्ने वातावरण खस्किराखेको छ। कानुन हेरेर, कानुन छ, व्यवस्था छ, रेगुलेसन छ, त्यसलाई मैले फलो गरेँ भने मेरो चाहिँ लगानी असुरक्षित हुँदैन भन्ने परिस्थिति भएन। कानुन छोड, हामीले हामीलाई के प्राप्त हुन्छ, हामी के पाउँछौँ? अब नेता नेता मन्त्रीहरूकोमा विदेशी स्वदेशी लगानी गर्न जानु पर्ने, तपाईँ कल्पना गर्नु। फरक प्रसङ्गमा उहाँले विधान मस्यौदा मा सभापतिलाई असीमित अधिकार दिन लागि भनेर हल्ला चलाए पनि त्यसमा कुनै सत्यता नरहेको प्रश्न पार्नुभयो। व्यक्ति व्यक्ति बलियो हुन खोज्यो भने पार्टी बलियो हुँदैन, पञ्जाबी व्यवस्था होइन, व्यक्तिको त्यस कारण पार्टी एउटा विचारबाट गाइडेड छ, पार्टीलाई बलियो बनाऊ, पार्टी बलियो हुनु सँगसँगै व्यक्तिहरू जसले क्रियाशील हुन्छ काम गर्छ सो त साधारण सदस्यहरूले नै महासमिति, महाधिवेशन, प्रतिनिधि र केन्द्रीय सदस्य चयन गर्ने विषयमा पनि छलफलमै रहेको उहाँको भनाइ छ। कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपानी खनालले कृषि क्षेत्रलाई प्राकृतिक जन्य बनाउँदै प्रारम्भिक कृषिमा रूपान्तरण गर्न कठिनाई नभएको बताउनु भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालय, राष्ट्रिय किसान आयोग, कृषक समूह महासङ्घ र फर्मा कल्चर समूहको संयुक्त आयोजनामा बिहिबार काठमाडौँमा आयोजित प्रारम्भिक कृषिको वर्तमान अवस्था र भावी कार्यदिशा विषयकमा अन्तर्क्रिया कार्यक्रममा मन्त्री खनालले यस्तो बताउनु भएको छ। उहाँले अहिलेको बजेट कार्यक्रम 10 वर्षमा मुलुकलाई प्रारम्भिक अभियानतर्फ उन्मुख गर्ने विषयमा समेटिएको भन्दै यसलाई उपयोग गर्न कार्ययोजना बनाउनु पर्ने धारणा पनि राख्नुभयो। उहाँले यसअघि राज्यको प्राथमिकतामा कृषि क्षेत्र पर्न नसकेको कारण कृषिको नारा मात्र उठ्न नसकेको बताउनुभयो। प्रधानमन्त्रीले कृषि क्षेत्रलाई निकै प्राथमिकतामा राखेको जानकारी गराउँदै मन्त्री खनालले कृषि क्षेत्रको नीतिको अभाव खट्किएको जिकिर गर्नुभयो। उहाँले कृषि क्षेत्रमा अनुदानको कमी नभएको भन्दै नीति र व्यवस्थापनमा नै कृषि मन्त्रालय चुकेको स्वीकार गर्नुभयो। देशको जसलाई अन्य देशको तुलनामा छिट्टै कृषिलाई प्राकृतिक जन्य हाम्रो माटो सुहाउँदो, जनताले हिजो प्रयोग गर्दै आएको, किसानहरूले प्रयोग गर्दै आएको प्रविधिको विकास, यी सबै कुरालाई एक ठाउँमा ल्याइ गर्न, यसलाई प्राङ्गारिक अर्ग्यानिकमा लान अप्ठ्यारो चाहिँ छैन, यो सजिलो छ। त्यस कारण मलाई लाग्ने के हुनुहुन्छ भने यिनीहरू कहीँनिर बुझाइका केही समस्या एउटा दुवैतिर छ। अहिले मैले के देखेको छु भने अहिले एउटा बेला चाहिँ आएको छ, त्यो कस्तो बेला पऱ्यो भने मन्त्री खनालले प्रारम्भिक कृषि सम्बन्धी प्रारम्भिक कार्यविधि अपूर्ण रहेको भन्दै परिमार्जन गर्नुपर्ने धारणा राख्नुभयो। विषाधी ऐन निर्माणको अन्तिम चरणमा पुगेको भन्दै सरकार अर्ग्यानिक ऐन निर्माण गर्न पनि तयार रहेको जानकारी दिनुभयो। नेपाल पत्रकार महासङ्घको निमन्त्रणामा नेपाल भ्रमणमा आएका अल चिनिया जर्नलिस्ट एसोसिएसनको प्रतिनिधिमण्डल र नेपाल पत्रकार महासङ्घ बीच आपसी सहकार्यका लागि 4 बुँदे सम्झौता भएको छ। 5 दिने नेपाल भ्रमणका क्रममा रहेको एसोसिएसनको प्रतिनिधिमण्डललाई बिहिबार नेपाल पत्रकार महासङ्घ केन्द्रीय कार्यालयमा स्वागत गरिएको तथा भेटघाट
का क्रममा दुई देशका पत्रकारहरू बीचको आपसी सम्बन्धलाई अझ मजबुत बनाउने उद्देश्यले सम्झौता गरिएको हो। नेपाल पत्रकार महासंघका तर्फबाट महासंघका महासचिव रमेश विष्ट, एसोसिएसनका तर्फबाट कार्यकारी सचिव पान ग्याङले हस्ताक्षर गर्नुभएको हो। बेल्ट एन्ड रोड इनिसिएटिभका लागि दुवै पक्षका पत्रकारले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने, दुई मुलुकका पत्रकार बीचमा प्रबुद्ध समूह निर्माण गरी संवाद, छलफल, गोष्ठी र बैठक जस्ता गतिविधिलाई निरन्तरता दिने सम्झौता पत्रमा उल्लेख छ। त्यस्तै पत्रकारको क्षमता वृद्धिका लागि तालिम, भ्रमण आदान प्रदान गर्ने सम्झौता गरिएको छ। नेपाल पत्रकार महासङ्घको निमन्त्रणामा कार्तिक 12 गते भ्रमणका लागि अल चिनिया जर्नलिस्ट एसोसिएसनबाट आएका 6 वरिष्ठ पत्रकार टोली कार्तिक 16 गते फर्किने कार्यक्रम रहेको छ। पाठे घर मुखको क्यान्सर सम्बन्धी अन्तर्राष्ट्रिय कार्यशाला गोष्ठी बिहिबार ललितपुरमा सुरु भएको छ। कार्तिक 17 गतेसम्म सञ्चालन हुने 3 गोष्ठीमा नेपाल महिलामा हुने पाठे घर मुखको क्यान्सर न्यूनीकरण, सचेतना लगायतका विषयमा छलफल हुनेछ। नेपाल अर्बु रोग निवारण संस्था, भक्तपुर क्यान्सर अस्पताल र अमेरिकी कोन सोसाइटी अफ क्लिनिकको ओकोलोजीको संयुक्त आयोजनामा सुरु भएको कार्यशाला गोष्ठीमा विश्वका 13 सिनियर क्यान्सर विशेषज्ञ तथा नेपालका 27 क्यान्सर विशेषज्ञको सहभागिता रहेको छ। क्यान्सर विशेषज्ञहरूले नेपालका विभिन्न अस्पतालमा करिब 200 चिकित्सक र स्वास्थ्य कर्मीलाई पाठेघर मुखको क्यान्सर सम्बन्धी प्रशिक्षण गराउने आयोजकले जनाएको छ। भक्तपुर अस्पताल मेडिकल डाइरेक्टर प्राध्यापक डाक्टर ऋषिकेश नारायण श्रेष्ठको पाठेघर मुखको क्यान्सरबाट बच्नका लागि खोप तयारी भइरहेको अवस्था, यसको प्रभावकारिता बारेमा गोष्ठीमा छलफल हुने बताउनुभयो। पाठेघर मुखको क्यान्सर हुने नदिनका लागि सचेतना आवश्यक पर्ने भएकोले स्वास्थ्य कर्मीलाई प्रशिक्षण गराउन लागिएको उहाँको भनाइ छ। अलरेडी साइन्टिफिक एसोसिएसनले भनिसकेको छ नि भाइरसद्वारा हुने, र त्यसको विरुद्धमा खोप पनि तयार भइसकेको छ। त्यो इम्युनाइजेसन जसरी हाम्रो बच्चाहरूलाई खोप तयार विभिन्न रोगहरू धेरै कम भएको छ नि त्यो त्यसै गरी आइलेज स्क्रिनिङ टाइम टु टाइम ट्रिटमेन्ट र प्लस इम्युनाइजेसन कार्यक्रमहरू जोइन्टली गरेर होला स्वास्थ्य मन्त्रालयसँग त्यति पैसा चाहिँ एक्लै नै लाग्छ, तर तपाईँ हामी सबै सामूहिक रूपले त्यही डिपिजहरू छ, डब्लुएचओ छ, ले सँगै लाग्यो भने नसक्ने कुरो छ। अर्को कुरो के थियो भने विगतमा अब स्वास्थ्य त मौलिक हक थियो। नेपालमा महिलामा हुने पाठे घर मुखको क्यान्सर पहिलो नम्बरमा आउने तथ्याङ्कबाट देखिएको छ। अन्तर्राष्ट्रिय तामाङ परिषदले आगामी मङ्सिर 28 गतेदेखि पुस 1 गतेसम्म 4 महाधिवेशन भारतको दार्जिलिङ मिरिकमा आयोजना गर्ने भएको छ। परिषदले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै विश्वभरका तामाङहरू एकजुट हौँ, तामाङ पहिचान र संस्कृति समृद्ध पारौँ भन्ने नारासहित महाधिवेशन गर्न लागिएको जनाएको हो। सम्मेलनको पहिलो दिन विशेष समारोहसहित भारत सरकारको पश्चिम बङ्गालका मुख्यमन्त्री ममता बनर्जीले सम्मेलनको उद्घाटन गर्ने कार्यक्रम छ भने 2 बन्द सत्रको कार्यक्रम रहेको परिषदले जनाएको छ। पत्रकार सम्मेलनमा परिषदका अध्यक्ष महेन्द्र जङ तामाङले विज्ञप्ति भाषण गर्दै 4 महाधिवेशनबाट प्रगतिशील नेतृत्व छनौट गर्ने बताउनुभयो। विश्वभरका तामाङहरूको एउटै साझा संस्थाको रूपमा रहेको अन्तर्राष्ट्रिय तामाङ परिषदलाई नयाँ उचाइमा पुर्याउनको लागि परिषद प्रतिबद्ध रहेको उहाँको भनाइ छ। कला, उत्थान एवं समुदायको शैक्षिक, बौद्धिक, शारीरिक, आर्थिक, सामाजिक क्षेत्रको सर्वाङ्गीण विकासका लागि यथाशक्य भूमिका निर्वाह गर्ने संस्थाको परिकल्पना हो। यिनै लक्ष्यहरूलाई ठोस रूपमा र व्यवहारमा उतार्ने र यसका लागि थप कार्ययोजना निर्माणका लागि विश्वभरिका तामाङ अग्रजहरू फेरि एकपटक परिषदको सन्दर्भमा मिरिकमा भेला हुँदैछन्। अलग अलग चलिरहेको अभियानलाई साझा र एकीकृत बनाउन ऐक्यबद्धता जाहेर। पत्रकार सम्मेलन परिषदका संस्थापक सदस्य पशुराम तामाङले सम्मेलनमा नेपाल सहित भारत, कतार, जापान, अमेरिका, भुटान लगायतका देशहरूबाट प्रतिनिधित्व हुने बताउनुभयो। सम्मेलनमा नयाँ नेतृत्व समेत चयन गरिनेछ। मुलुकभरि बिहिबार पनि भिटामिन ए खुवाउने कार्यक्रम सञ्चालन भएको छ। बुधबार र बिहिबार सञ्चालन भएको कार्यक्रमका लागि काठमाडौँ महानगरपालिकाले 280 बुथमा 558 महिला स्वास्थ्य सेविका खटाएको थियो। भिटामिन ए सँगै जुकाको औषधि, पाखुराको नाप र बाल भिटा पनि वितरण गरिएको थियो। करिब 2
करिब 1,00,000 बाल बालिका विरुद्ध खोप दिने लक्ष्य राखेको महानगरपालिकाले हरेक अभिभावकलाई 5 वर्ष मुनिका बाल बालिकालाई भिटामिन ए कार्यक्रम सहभागी गराउन आग्रह गरेको थियो। हरेक वर्ष वैशाख 6-7 तथा कार्तिक 2-3 गते सो कार्यक्रम अभियानको रूपमा सञ्चालन गर्ने गर्दछ। यस वर्ष महान पर्व बडा दशैं परेकोले कार्तिक 14 र 15 गते सो अभियान सञ्चालन गरिएको हो। देशभरका 653 स्थानीय तहमा एकैसाथ यो कार्यक्रम सञ्चालन भएको छ। भिटामिन ए क्याप्सुल 6 महिनादेखि 5 वर्ष मुनिका करिब 27,00,000 तथा 1 वर्षदेखि 5 वर्ष मुनिका 23,56,853 बालबालिकालाई एल्बेन्डाजोल 1 ट्याब्लेट खुवाउने कार्यक्रम सञ्चालन गरिएको हो। उक्त कार्यक्रमका लागि मुलुकभर 36,000 बुथमा 60,000 स्वयंसेविका स्वास्थ्यकर्मी जनशक्ति खटाइएको थियो। अब आर्थिक समाचार। अर्थमन्त्री युवराज खटियौदाले विश्व अर्थव्यवस्थामा देखा परेको व्यापक युद्धबाट नेपाल जस्ता मुलुकलाई परेको असरबारे विश्व ब्याङ्क मौन रहेको बताउनु भएको छ। विश्व ब्याङ्क समूहले काठमाडौँमा नेपाल डेभलपमेन्ट अपडेट रिपोर्ट सार्वजनिक गर्ने आयोजना गरेको कार्यक्रममा अर्थमन्त्री खतिवडाले विश्वमा संरक्षणवाद पुनः उदाउन खोजेको देखिएको भन्दै व्यापार युद्धबाट कसरी बस्ने भन्ने उपायबारे विश्व ब्याङ्कको प्रतिवेदन मौन रहेको समेत बताउनुभयो। संसारभर संरक्षणवादको चर्चा चलिरहे भए पनि नेपालमा भने उड्डयन, पूर्वाधार, जलविद्युत, पर्यटन, सूचना तथा प्रविधि क्षेत्रमा वैदेशिक लगानीकर्ताका लागि ढोका खुल्ला राखिएको उहाँले बताउनुभयो। मन्त्री खतिवडाले व्यापार घाटालाई कुल गृहस्थ उत्पादनको 25% भन्दा तलै राख्ने उपायको खोजी भइरहेको जानकारी दिनुभयो। त्यसका लागि उत्पादन वृद्धि, सूचना प्रविधिको अत्याधिक उपयोग, तरलताको अभाव, समस्या समाधान, लगानीको लागि दीर्घकालीन स्रोतको व्यवस्थापन मा जोड दिएको उहाँको भनाइ छ। उहाँले विश्व ब्याङ्कले मध्य तहका प्रक्षेपण गरिएको औसत 6% आर्थिक वृद्धि दरले नेपाललाई नपुग्ने भन्दै त्योभन्दा ठुलो आकारको वृद्धिका लागि सरकार लागि परेको दावी पनि गर्नुभयो। The institutional barriers, I think they are the major ones, and that includes ministries, that includes our regulatory bodies, and that includes our mentality and everything. And that includes values. Along with institutions, I also put our values, work culture, how fast we can deliver our decisions, that is fundamental. Our capacity to make quick decisions and rational decisions, effective decisions. This is also a process which takes time for us to develop and see that. कार्यक्रममा विश्व बैंकका नेपाल निर्देशक चिमो फ्यानले नेपाल सन् 2030 मध्य स्तरको आय भएको मुलुक बन्ने भएकोले सरकार रेमिट्यान्समा भन्दा अन्तै केन्द्रित भएको देखिएको बताउनुभयो। लगानी आकर्षित गर्न पूर्वाधार, ठुला बजार तथा पारदर्शी र सहयोगी नीति आवश्यक रहेकोमा जोड दिँदै उहाँले सरकारले त्यसका लागि काम गर्नुपर्ने बताउनुभयो। Both foreign and domestic into the economy better than what you did yesterday. It is about doing better than others. विश्व बैंकले नेपाल भू राजनीति रूपमा अन्य देशभन्दा असहज अवस्थामा रहेको भन्दै हिजो भन्दा राम्रो मात्र नभई अरूको भन्दा निकै राम्रो ढङ्गले काम गर्नुपर्ने समेत जनाएको छ। गोदावरी फुलको व्यावसायिक विकास, विस्तार तथा प्रवर्धन गर्ने उद्देश्यले गोदावरी फुलको प्रतियोगात्मक प्रदर्शनी बिहिबार ललितपुरमा सुरु भएको छ। रोपेर फुल गोदावरी वरिपरि भन्ने नाराका साथ फ्लोरिकल्चर एसोसिएसन नेपालले 12 संस्करणको रूपमा गोदावरी फुलको प्रतियोगात्मक प्रदर्शनी आयोजना गरेको हो। पुष्प व्यवसायीहरूलाई व्यवसाय प्रवर्धनमा हौसला प्रदान गर्ने र व्यवसायीहरूबीच प्रतिस्पर्धात्मक भावनाको विकास गरी गुणस्तरीय उत्पादन टेवा पुर्याउने प्रदर्शनीको उद्देश्य रहेको आयोजकले जनाएको छ। कार्तिक 18 गतेसम्म जावला खेलको खेल मैदानमा ललितपुरमा चल्ने मेलाको प्रदेश नम्बर 3 का भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री दावा दोर्जे लामाले उद्घाटन गर्नुभयो। मन्त्री लामाले कृषि क्षेत्रको प्रवर्धन र विकास गर्दै मुलुकको विकासका लागि हातोमालो गर्नुपर्ने धारणा राख्नुभयो।
गोदावरी फूलको विविध जाति प्रजातिहरू मध्ये यस प्रदर्शनीमा मुख्यतः स्पाइडर मेनी यचर इनक्रोस रिफ्लेक्स र कट फ्लावरलाई प्रतियोगितामा समावेश गरिएको प्रतिस्पर्धा गराइएको छ। प्रतिस्पर्धामा समावेश भएका नर्सरीहरूलाई प्रथम द्वितीय तथा तृतीय घोषणा गरिने सिल्ड नगद तथा प्रमाणपत्र पुरस्कृत गर्ने आयोजकले जनाएको छ। मेलामा व्यावसायिक स्टल 4 सूचनामूलक 3 र गोदावरी फूलको प्रतिस्पर्धात्मक प्रदर्शनी स्टल 1 सहित जम्मा 48 प्रदर्शनी कक्षहरू रहेका छन्। 36,000 भन्दा बढीले प्रत्यक्ष अवलोकन गर्ने मेलामा 45,00,000 रुपियाँ बराबरको व्यावसायिक कारोबार हुने अपेक्षा गरिएको छ। नेपाल पुष्प व्यवसाय आर्थिक वर्ष 2074-75 आइपुग्दा लगभग 697 पुष्प व्यवसायसँग पुष्प व्यवसाय गरिरहेको र 43 जिल्लामा पुष्प खेतीको विस्तार भइसकेको छ। हाल करिब 155 हेक्टर क्षेत्रमा पुष्प व्यवसाय भइरहेको छ। आर्थिक वर्ष 74-75 11 करोड बराबरको पुष्प तथा पुष्पजन्य वस्तुको आयात भएको छ भने निर्याततर्फ 2.372 करोड भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। सिरियामा एकै ठाउँमा रहेको 1500 जनाको सामूहिक चिहान भेटिएको छ। सर्वसाधारण नागरिकले यो चिहान तात्कालीन समयमा इस्लामिक स्टेट आइएस लडाकुहरूको मुख्य केन्द्र मानिएको रकबा प्रान्तमा रहेको पत्ता लागेको अल वाटन नामक पत्रिकाले बुधबार लेखेको छ। सरकार पक्षीय सो पत्रिकाले स्रोतलाई उद्धृत गर्दै लेखेको समाचारमा अमेरिकी नेतृत्वको गठबन्धनले गरेको आक्रमणमा पनि उनीहरू मारिएको उल्लेख छ। रकबालाई कब्जा गर्न अमेरिका नेतृत्वको गठबन्धनले कुर्दिस नेतृत्वको सिरियन डेमोक्रेटिक फोर्सलाई सघाएको थियो। साउदी पत्रकार जमाल खगोसीकीको हत्याको बारेमा पहिलो पटक टर्कीले आधिकारिक बयान दिएको छ। पत्रकार खगोसीको हत्या करिब भएको थियो भन्ने पहिलो पटक टर्कीले जवाब दिएको हो। जानकारी अनुसार पत्रकार जमाल खगोसी दूतावास प्रवेश गर्ने बित्तिकै उनको घाँटी थिचेर हत्या गरिएको थियो, तर यसको टर्कीले कुनै पनि प्रमाण भने पेश गरेको छैन। टर्कीले दिएको बयानका अनुसार उनको हत्याको योजना पहिले नै तय भइसकेको थियो। योजना अनुरूप नै खगोसीको साउदी अरबको वाणिज्य दूतावासमा प्रवेश गर्ने बित्तिकै घाँटी थिचेर हत्या गरिएको र उनको शवलाई टुक्रा टुक्रा पारी नष्ट गरिएको थियो। साउदी नागरिक खगोसका अमेरिकी सञ्चार माध्यम काम गर्थे। उनी साउदी अरबको शासकको कडा आलोचकको रूपमा परिचित थिए। गएको अक्टोबर 2 तारिकमा खगोसी इस्तानबुल को साउदी दूतावास गएका थिए जहाँ उनको हत्या गरिएको थियो। साउदी सरकारले सुरुमा दूतावासभित्र उनको हत्या अस्वीकार गरेको थियो। अब खेलकुद समाचार। बङ्गलादेश नेपालमा जारी U15 साफ च्याम्पियनसिप फाइनलमा प्रवेश गरेको छ। बिहिबार भएको पहिलो सेमी फाइनल भारतलाई पेनाल्टीमा 4-2 गोलले हराउँदै बङ्गलादेशले फाइनलमा स्थान बनाएको हो। ललितपुर स्थित एल्फा कम्प्लेक्स 7 पाटोमा भएको सेमी फाइनल बङ्गलादेशलाई नाटकीय रूपमा खेलमा जित निकाल्यो। खेलको 25 मिनटमा भारतका शैलेश हर्षले गोल गर्दै भारतलाई अग्रता दिलाएका थिए। पहिलो हाफमा 1 गोलको अग्रता बनाएको भारत विरुद्ध दोस्रो हाफमा बङ्गलादेशले खेलमा फर्किन केही मौका पाए पनि सफल हुन सकेन, तर खेल सकिन करिब 1 मिनट बाँकी हुँदा बङ्गलादेशले पेनाल्टी पायो, जसलाई बङ्गलादेशले सदुपयोग गर्दै खेल बराबरी गर्यो। 90 मिनटमा दुवै टिमबाट 1-1 गोलको बराबरी भएपछि खेल पेनाल्टीमा पुगेको थियो, जसलाई भारतको 2 खेलाडीले प्रहारले सही दिशामा लिन सकेन भने बङ्गलादेशका 5 खेलाडीले नै पेनाल्टीको सदुपयोग गरे। उपाधिका लागि बङ्गलादेशले नेपाल पाकिस्तान बीच विजेतासँग खेल्नेछ। साफ U15 च्याम्पियनसिप फाइनलमा नेपाल पाकिस्तानसँग पराजित भएको छ। नेपालले उपाधिको दावेदार पाकिस्तानसँग 4-0 लज्जास्पद हार बेहोरेको हो। 7 बाटो स्थित एन्फा मैदानमा बिहिबार भएको दोस्रो सेमी फाइनलको पहिलो हाफमा नेपालले पाकिस्तानलाई गोलरहित बराबरीमा रोके पनि दोस्रो हाफमा पाकिस्तानले 4 गोल गरेको हो। खेलको 5
54 मिनटमा पाकिस्तानले उपहार गोल मार्फत खेलमा अग्रता बनायो। पाकिस्तानको प्रहारलाई रोक्न क्रममा नेपालका जान लिम्बुले आफ्नै पोस्टमा गोल गर्न पुगे। त्यसपछि पाकिस्तानले 58 मिनटमा पेनाल्टीको अवसर पायो। नेपाली खेलाडीले पाकिस्तानका मुसदसर नाजरलाई डिबक्समा फल गरेपछि पाएको पेनाल्टीलाई मोहिम उल्लाहले गोलमा परिणत गर्दै अन्तर 2-0 पुर्यायो। 2 गोलले पछि परेको नेपालले 68 मिनटमा फेरि अर्को पेनाल्टी अवसर दियो। उसका अग्रपङ्क्तिका खेलाडी इफ्तिकार अहमदलाई डिबक्समा फेल गरेपछि पाएको पेनाल्टीलाई पुनः मोहिम उल्लासले गोलमा परिणत गरे। 3 गोलले पछि परेपछि पुरै तालमेल गुमाएको नेपाल 76 मिनटमा चौथो गोल खायो। पाकिस्तानका मुद्दस्तर नाजरले गोल गर्न सफल भए। अब उपाधिका लागि पाकिस्तानले बङ्गलादेशसँग शनिबार खेल्नेछ। यसअघि बिहिबार नै एन्फा मैदानमा भएको पहिलो सेमी फाइनलमा बङ्गलादेशले भारतको विरुद्ध टाई ब्रेकमा 4 गोलले जित निकाल्दै फाइनलमा पुगेको थियो। टाइम समाचार आजको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार। We'll be right back.